नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई सधैँ जस्तै आज पनि एकजना विशेष अतिथि लिएर म तपाईँहरूसम्म चाहिँ उपस्थित भएको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ, तपाईँले देखि पनि सक्नु भएको छ, नेपाली राष्ट्रिय क्रिकेट टिमका एकजना होनहार खेलाडी बसन्त रेग्मी। बसन्त रेग्मीजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले हामी यो कार्यक्रम अमेरिकाको मेरिल्यान्ड राज्यको बाल्टिमोरमा रेकर्ड गरिरहेका छौँ। तपाईँ अहिले अमेरिका हुनुहुन्छ, 2016 पनि मैले तपाईँलाई अमेरिकामा भेटेको थिएँ, अहिले पनि आउनुहुन्छ, बारम्बार आउनुहुन्छ, अरू देशमा पनि जानुहुन्छ, गइरहनुहुन्छ। अहिले पछिल्लो यो अमेरिकाको भ्रमण किन, के का लागि? हजुर, अबभियसली अब एज अ क्रिकेटर अब क्रिकेटकै लागि आएको हो होइन। हजुरको अप्रिलको 14 चाहिँ यहाँ ह्युस्टनमा चाहिँ T20 टुर्नामेन्ट थियो, अनि त्यो पनि एकदम राम्रो टुर्नामेन्ट, जस्तो प्रोफेसनल अब नन टेस्ट प्लेइङ कन्ट्रीका टेस्ट प्लेइङ कन्ट्रीका सम्पूर्ण प्लेयरहरू चाहिँ त्यहाँ खेल्न आउनुभएको थियो ह्युस्टनमा। अनि त्यहाँ चाहिँ जुस एकदम राम्रो टुर्नामेन्ट भएको थियो T20, अनि त्यसमा चाहिँ म त्यति बेला नेपाली राइनोजदेखि अब बोलाइएको थियो मलाई, अनि हामीले त्यो टुर्नामेन्ट पनि जित्यो, फाइनल जित्यौँ हामीले, अनि जुस धेरै राम्रो एक्सपिरियन्स पनि गेन गऱ्यौँ यो पटकको कुरा गर्नु हजुर होइन। त्यसपछि पनि तपाईँ विभिन्न सानोतिनो भनौँ न खेल्ने खेलाडीहरूलाई हौसला, नेपाली खेलाडीहरूलाई हौसला दिने ठाउँमा पनि पुग्नु भएको देखाएको छु मैले होइन। अझै पनि एउटा तपाईँको लिग बाँकी छ क्या? हजुर, माइनर लिगमा मेरो सेलेक्सन भएको छ यहाँको युएसको, अनि त्यसको लागि म भोलि चाहिँ प्रस्थान गर्दैछु बाल्टिमोरबाट। हजुर, कहाँ हुँदैछ त्यो माइनर लिगको बारेमा थोरै भन्नु हजुर? यो हजुरको एलएमा हुँदैछ, हाम्रो चाहिँ फर्स्ट म्याच चाहिँ सेन्डियागोमा छ, अनि सन्डे छ हाम्रो म्याच चाहिँ, अनि त्यसको लागि चाहिँ भोलि जाँदैछु म चाहिँ। म खेल्नलाई हाम्रो हलिउड मास्टर ब्लास्टरदेखि खेल्दैछु, नेपाली होइन हजुरको यहीँ युएसकै क्लब, युएसको क्लब हजुर एफिलिएटेड भएर खेल्दै हुनुहुन्छ हजुर हजुर, गौरवको कुरा होइन नेपालको लागि? हजुर, अब गौरवभन्दा पनि अब आफ्नो लागि पनि गौरव हो, अब यहाँ आएर चाहिँ अब सेलेक्ट हुनु भनेको त्यो एउटा आफ्नो लागि गौरव पनि प्लस राम्रो एक्सपिरियन्स चाहिँ गेन गर्न सकिन्छ, किनभने यहाँ खेल्दाखेरि अब भनौँ न टेस्ट प्लेइङ कन्ट्रीका प्लेयरहरू पनि आएर खेल्ने गर्नुहुन्छ, त्यही हुनाले उहाँहरूसँग पनि राम्रो एक्सपिरियन्स हुन्छ, उहाँहरूकै भनौँ न उहाँहरूकै अब गेमलाई चाहिँ अब भनौँ कि कसरी अब ढाल्न सकिन्छ, जस्तो म एज अ बलर अब टेस्ट प्लेइङ नेसनको ब्याट्सम्यानलाई कसरी आउट गर्न सक्छु, टेस्ट प्लेइङ नेसनको प्लेयरहरूलाई त्यो प्लानिङहरू गर्न सकिन्छ। कस्तो देश हामीले सुनेका कुन देशहरूको आउँछन् यहाँ चाहिँ? हजुरको इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, हजुरको वेस्ट इन्डिज, धेरै साउथ अफ्रिका, हजुरले न्युजिल्यान्डका पनि प्लेयरहरू खेलेको हेर्न सक्नुहुन्छ, उनीहरूसँग पनि तपाईँको भनौँ न तपाईँहरूको टिम र उनीहरूको टिम पनि बिचमा खेल्न सक्ने हजुर हजुर एकदमै। अहिले नै त्यो टाइसिट बाहिर आएको त्यस्तो त छैन कि? टाइसिट चाहिँ अहिले मैले पाएको चाहिँ छैन होइन, तर चाहिँ टाइसिट सायद बनिसकेछ जस्तो लाग्छ। तर एउटा तपाईँले भन्दै गर्दाखेरि एउटा यो सुवर्ण अवसर हो खेलाडीको लागि भन्ने मैले फिल गरेँ। हजुर एकदम, प्लेयरलाई चाहिँ एकदम भनौँ एक्सपिरियन्सको लागि लिएर होइन, अनि म्याच टेम्परामेन्टको लागि लिएर हरेक कुराहरूलाई चाहिँ यसले चाहिँ फाइदा गर्छ एज अ प्लेयर, एज अ प्रोफेसनल प्लेयर, प्लेयर भएर खेल्दाखेरि चाहिँ यस्तो म्याचेसहरूले चाहिँ हजुरलाई अब भनौँ कि यहाँ क्लब लेभल खेलेर हजुर नेपाल जानुहुन्छ र आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्नुहुन्छ भनेपछि तपाईँले पक्का पनि केही न केही राम्रो एक्सपिरियन्स गेन गरेको हुन्छ, अनि त्यसले चाहिँ टिमलाई पनि फाइदा हुन्छ। यो अवसर कसरी तपाईँले पाउनुभयो, कसरी लिनुभयो? देश नेपालबाटै आउनु त्यसैको लागि मात्र आउनुभएको हो कि अहिले भनौँ न अरू साथीहरू यहाँबाट पनि सपोर्ट गर्नुभयो भने अमेरिकामा रहेका? हजुर हजुर, यहाँ चाहिँ हाम्रो भनौँ नेपाली राइनोज अल स्टार दुईवटा क्लब छ नेपाली, अब उहाँहरू पनि पहिला अब नेपालमै अब बसेर चाहिँ हजुरको नेपालकै लागि खेलेका प्लेयरहरू पनि हुनुहुन्थ्यो, जो चाहिँ मेरो साथीहरू पनि हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ अब मलाई चाहिँ इन्भाइट गर्नुभएको हो यहाँ खेल्नको लागि। पहिला सुरुमा त अब ह्युस्टनमा हो हजुरको, अनि त्यसपछि चाहिँ एले ओपन खेल्न गइएको थियो होइन, नेपाली राइनोज अल स्टारदेखि, अनि भनौँ उहाँहरूकै अब भनौँ उहाँहरूले बोलाउने कारणले गर्दाखेरि मैले चाहिँ राम्रो खेल्ने मौका पाएँ यहाँ, राम्रो प्लेयरहरूसँग खेल्ने मौका पाएँ।
थोरै तपाईको विगततिर फर्कौं एउटा भनौं न बसन्त रेग्मी आज जुन हाइटमा जुन ठाउँमा हामी आज देखिरहेका छौं हैन भैरवामा खेल्दै गर्दा खेरमा हैन केही वर्ष अगाडि अथवा त्यो सुरुका दिनमा क्रिकेटको त्यो ब्याट हैन क्रिकेटको बल कसरी समात्नु कहाँ कसरी तपाईको हातमा पर्यो कसले दियो त्यो दिन सम्झन सक्नुहुन्छ एकदम अभियसली अब आफूले जहाँदेखि स्टार्ट गरेको त्यो ठाउँ चाहिँ कहिले भुल्नु हुन्न भन्छन् हैन मान्छेले जहिले पनि आफ्नो पास्टलाई पनि याद गरेर अगाडि बढ्नुपर्छ जस्तो कि म कसरी भयो भन्दाखेरि म चाहिँ अब खेल्नलाई अब मेरो दुईटै दाइहरू चाहिँ अब हजुरको क्रिकेट खेल्नुहुन्थ्यो हैन अनि हाम्रो कस्तो थियो भन्दाखेरि गाउँमा सिजन अनुसार खेल्ने अब जस्तो पानी पर्ने सिजनतिर फुटबल उडबल खेल्ने हैन अनि भलिबल खेल्ने अनि क्रिकेटको सिजनमा क्रिकेट खेल्ने त्यस्तो टाइपको थियो मेरो घरको दुईटै मेरो दाइहरू चाहिँ क्रिकेट पनि खेल्नुहुन्थ्यो फुटबल पनि खेल्नुहुन्थ्यो सबै खेल्नुहुन्थ्यो अनि म चाहिँ त्यही हिसाबले अब दाइहरूले खेलेको देख्ने अनि दाइहरू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ जाने मेरो बानी त्यस्तो थियो अनि दाइहरूलाई हेरेर अनि भनौँ न खेल्दै गएँ दाइहरूको पछि लाएर हिँड्दा हिँड्दै अनि प्लस भनौँ न त्यति बेला त अब त्यति राम्रो ब्याट पनि हुन्थेन हामीहरू अब भनौँ लोवर मिडिल क्लास फ्यामिली त्यति बेला अनि हजुरको त्यो काठलाई अब छिलेर अनि ब्याट बनाउँथ्यौँ अनि हजुरको मोजाभित्र अनि प्लास्टिकको आगोमा प्लास्टिक पगालेर डल्लो बनाएर अनि मोजाभित्र हालेर कपडा वपडा हालेर अनि त्यसरी बनाएर एउटा बल बनाएर चाहिँ हाम्रो खेल्ने चलन थियो त्यति बेला त्यस्तै गरी बिस्तारै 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 राम्रो गर्दै गएँ राम्रो गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म पुग्न सफल भएँ र भनौँ कि हरेक सपना चाहिँ मैले जुन सोचेँ त्यहाँ आफ्नो देशको लागि आफ्नो लागि त्यो चाहिँ पुरा गरेँ अब एउटा सपना छ अब त्यो चाहिँ अब त्यसमा अहिले आउँछौँ हामी हजुर त्यसमा अहिले आउँछौँ हजुर तपाईँको सपनाहरू सुन्दै जाने हो तर मलाई अझ त्यहीँनिर पुग्न मन लाग्छ त्यो स्टेप बाई स्टेप छ नि त है तपाईँ राष्ट्रिय क्रिकेट टिममा आउँदाखेरि गर्दाखेरिमा भैरवतिर पनि अब स्कुलमा खेल्नुभयो क्लबमा खेल्नुभयो अथवा कसरी त्यहाँ तपाईँ यहाँसम्म आउनुभयो एक दुईवटा स्टेप जा सफलताका हजुर अब त्यही भने अब दाइहरूसँग हिँड्दा हिँड्दै अब त्यो मोजा बल अब तिस पिर करको बल भन्ने हुन्थ्यो पहिलो गेम कहाँ जित्नु हो एउटा हुन्छ नि तपाईँ एफिलिएटेड भएको क्लब भएर भएको अब पहिलो गेम त म आफ्नो शिव शक्तिदेखि खेल्दैखेरि जितेँ हो शिव शक्ति हो एकदम त्यो तपाईँको त्यतिखेरका धेरै त्यो भएर भएका धेरै त्यो टिमका धेरै साथीहरूमाथि आउनुभयो होइन हजुर मेरो त्यो टिमका चाहिँ आउनु भएन म मात्र आएँ होइन हजुरको त्यसपछि म चाहिँ अर्को क्लब जोइन गरेको थिएँ तिरुपति क्लब भनेर म एट क्लासमा पढ्थेँ त्यति बेला अनि त्यसपछि त्यहाँको प्लेयरहरू चाहिँ अब जस्तो राजु खड्का बसन्त साई राजु खड्का त नेपाल टिमको क्याप्टेन पनि हुनुहुन्थ्यो अब बसन्त साई हुनुहुन्थ्यो होइन बसन्त साई पनि इन्टरनेसनल प्लेयर अहिले चाहिँ कोच हुनुहुन्छ राजु खड्का कोच हुनुहुन्छ अब उहाँहरूको त्यति बेला चाहिँ मलाई गाइडेन्स चाहिँ उहाँहरूको धेरै राम्रो गाइडेन्स पाएको थिएँ मैले त्यो क्लबमा छिरिसकेपछि अनि त्यहाँ छिर्दाखेरि पनि एउटा इन्सिडेन्ट मलाई याद आउँछ त्यो क्लबमा मसँगै पढ्ने अब साथीहरू हुनुहुन्थ्यो उहाँहरूले जहिले मलाई बोलाउने आइज त राम्रो छस् त यो क्लब जोइन गर राम्रो हुन्छ तेरो भनेर बोलाउने अब सानै थिएँ म अलि लजाउँथेँ त्यति बेला अलि धेरै अहिले पनि स्टिल त्यति साह्रो बोल्दिनँ अनि त्यति बेला कस्तो थियो भन्दाखेरि स्कुल खेल्दा खेल्दा अनि कस्तो थियो त्यो जुन क्लब तिरुपति क्लबको बी टिमसँग हाम्रो फाइनल म्याच परेको थियो म चाहिँ त्यति बेला शिव शक्ति क्लब मेरो अब गाउँको क्लबदेखि खेल्थेँ त्यति बेला मैले राम्रो बलिङ पनि गरेको थिएँ अनि ब्याटिङ पनि राम्रो गर्थ्यौँ हामी तर हार्नलाई हार्यौँ म्याच अनि उहाँहरूले पनि देख्नुभयो अनि उहाँहरूले मलाई इन्भाइट गर्नुभयो कि क्लब जोइन गर अनि त्यसमाथि प्लस मसँगै क्लासमेट थियो अनि उसले पनि के भन्यो भन्दाखेरि आइज क्लब जोइन गर त राम्रो छस् राम्रो हुन्छ भनेर एक दिन चाहिँ म यत्तिकै गएँ म त्यो प्र्याक्टिस गरेको ठाउँमा हेर्न गएको थिएँ अनि त्यति बेला चाहिँ कस्तो हुनाले चप्पल लाएर अनि साइकलमा अनि हजुरको कपडाको प्यान्ट अनि सर्ट लाएर गएको थिएँ अनि मलाई चाहिँ बोलाउनु भयो त्यहाँदेखि मतलब मेरो साथीहरूले बोलाउनु भयो कि आइज प्र्याक्टिस गर बलिङ गर भनेर अनि त्यति बेला बसन्त साई दाई हुनुहुन्थ्यो अनि मलाई छ बल फाल्न दिनुभयो छ बलमा मैले तिनचोटि एकजना ब्याट्सम्यानलाई बोल्ड गरेँ अनि त्यसपछि क्याचिङ गराउनु भयो
अनि त्यति बेला खाली खुट्टा, अब त्यति बेला हाम जुत्ता लाएर खेल्ने अलि लेस थियो, जोसँग हुन्थ्यो त्यसले जुत्ता लाएर खेल्थ्यो, जो नत्र भने हामीहरू त्यही खाली खुट्टै खेल्ने गर्थ्यौँ जहिले पनि, त्यस्तो थियो। अनि त्यो हुँदा हुँदा दाइले चाहिँ मलाई भनेको त्यो वर्ड चाहिँ अहिले पनि याद आउँछ, अनि भोलिदेखि प्र्याक्टिस गर्न आउने हो भने जुत्ता लाएर आउने, अनि ट्राउजर लाउने, टी सर्ट लाउने, सर्ट प्यान्ट लाएर आउने होइन, खाली खुट्टा आउने होइन भनेर, त्यो वर्ड अहिले पनि याद आउँछ। अनि भोलिदेखि म एकदम टाइममा पुग्थेँ, अनि जुत्ता पनि अब भनौँ न त्यति बेला अब हामी मसँग जुत्ता थिएन, अनि त्यो साथीको जुत्ता लिएर लगाएर अनि म प्र्याक्टिस गर्न आउँथेँ, अनि त्यस्तो थियो स्थिति। अनि जुत्ता भन्नाले अब जुत्ता त अरू जुत्ता त थियो, त्यो गोल स्टार गोल खेलको लागि चाहिँ हजुर त्यति बेला गोल स्टार धेरै युज हुन्थ्यो, किन अतिरञ्जित पनि नहोस् कि भैरवमा बस्ने घर छ होइन, त्यो भाइको साथीको एउटा जुत्ता छैन होला भन्न मिल्दैन होइन, त्यति किनेको पनि थिएन, त्यतिखेरका ती सेटहरू होइन त्यो चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्न थियो, जतिखेर तपाईँ खेलको लागि त्यति पर्फर्मेन्स गर्न सक्ने भइसक्नु भएको थियो। अनि त्यसपछि राष्ट्रिय स्तरमा तपाईँले खेलेको एउटा हुनु जितेको एउटा गेम जहाँबाट तपाईँ अझ अझ माथि चेन्ज भयो तपाईँको लागि, मेरो त हजुरको म जुन क्लबदेखि खेलेँ हजुरको तिरुपति क्लब, अब हाम्रो चाहिँ त्यहाँ के भयो भन्दाखेरि एकजना सिनियर दाई चाहिँ टिममा राखिनु भएन, जुन हामी त्यति बेला जोय ट्रफी भन्ने टुर्नामेन्ट हुन्थ्यो, त्यो नेपालको राष्ट्रिय टुर्नामेन्ट ठुलो सबैभन्दा 1999 कुरा हो यो, अनि त्यति बेला सबभन्दा सानो मै थिएँ क्लबको, अनि कस्तो भयो भन्दाखेरि उहाँलाई नराखेपछि हाम्रो क्लबको जति पनि प्लेयर पढ्नुभएको थियो उहाँहरूले के डिसिजन लिनुभयो भनेपछि उहाँलाई यदि टिममा राखिन्न राम्रो गर्दाखेरि भनेपछि हामी चाहिँ अर्को जिल्ला गठन गरेर खेल्छौँ, हामीले चाहिँ फुकुवा लिन्छौँ भनेर फुकुवा लिनुभयो, अनि त्यसपछि हजुरको तौलिया कपिल वस्तु जिल्ला क्रिकेट सङ्घ गठन गरेर अनि हाम्रो क्लबको सम्पूर्ण प्लेयर प्लस दुई तिनजना कपिल वस्तुको प्लेयर, त्यति बेला कपिल वस्तु त्यस्तो खेल्थेन त्यो टिममा जानु हजुर गयो, अनि हामी बिहान हजुरको 5 बजेदेखि लगभग 10 बजेसम्म प्र्याक्टिस गरिन्थ्यो त्यही जोर ट्रफीको लागि, अनि साँझ हजुरको 2:30 बजेदेखि फेरि प्र्याक्टिस गरिन्थ्यो, अनि त्यस्तरी प्र्याक्टिस हुन्थ्यो, अनि म रेगुलर हुन्थ्यो बिहान, एक दिन चाहिँ यस्तो पनि भएछ त्यही प्र्याक्टिस गर्ने चक्करमा 2 बजे राति उठेर म र मेरो साथी अहिले ऊ चाहिँ अब डक्टर छन् है, मैले उसको उसलाई उठाउनु जान्थेँ त्यति बेला, अब नाम भन्न मिल्छ धनबहादुर कार्की, हजुर हजुर हामी चाहिँ अब 2 बजे राति आएर अब त्यो बर्मेटोल बुद्ध चोक भन्ने ठाउँ छ अहिले त्यहाँ आएर कुर्दै बसेथ्यौँ, अनि त्यति बेला सानसानोमा डर पनि लाग्ने, अब राति राति अब ऊ गऱ्यो करायो भने पनि डर लाग्ने त्यस्तो थियो, अनि त्यसरी पनि प्र्याक्टिस गरियो, त्यसरी पनि गरियो, अनि म चाहिँ अब टिममा परेँ, अनि मलाई चाहिँ दाइहरूले चाहिँ अब 1999 लिएर जानुभयो जय ट्रफी खेल्न, त्यति बेला राजीव राजमा थियो, अनि मैले चाहिँ त्यहाँ चान्स पनि पाएँ, जान पनि चान्स पाएँ, खेल्न पनि हजुरको सायद मेरो एकजना साथीको कोही मतलब आफ्नै रिलेटिभ या नजिकको मान्छे चाहिँ बिरामी हुनुहुन्थ्यो या के भयो त्यो प्रब्लम थियो, अनि उहाँ गएपछि मलाई चाहिँ चान्स दियो, अनि मैले चाहिँ राम्रो पनि गरेँ होइन जय ट्रफीमा, अनि त्यसपछि त्यहाँ हामी चाहिँ फर्स्टचोटि अब पार्टिसिपेट गरेको हामी रनर अप भइएको थियो त्यति बेला, त्यति बेला काठमाडौँसँग फाइनल थियो, बागमती भनेर आउँथ्यो क्या सायद बागमती काठमाडौँ यस्तै के थियो, अनि त्यति बेला हामीले जित्ने म्याच हो त्यो पनि 7 क्याच छुटेर हामी चाहिँ हार्यो खास चाहिँ, तपाईँको त्यो लाइफमा अलिकति चेन्ज गराउने बाटो एकदम मेरो त्यो त्यो टर्निङ पोइन्ट भनौँ न होइन एकदमै तपाईँ खेलमा स्योर नभइकन पनि भनौँ न खेल्न पाइन्छ कि नै भन्दै पनि त्यहाँ पुग्नुभयो, लाइफको त्यो एउटा हुन्छ नि त्यहाँ पुग्दाखेरि तपाईँले त्यो अवसर पाउनु पऱ्यो, त्यो अवसरलाई तपाईँले फेरि होइन अब आफ्नो सकेको बल गेम चेन्ज गर्नुभयो होइन भनौँ न, त्यसपछि त्यसले तपाईँको लाइफको टर्निङ पोइन्ट अलिकति कहीँ न कहीँ चेन्ज गर्यो होइन एकदम। अनि यहीँनिर मलाई अलिकति सोध्नु मन लाग्यो, जस्तो कहिलेकाहीँ हामीले तपाईँ माथि राष्ट्रिय स्तरमा खेलेको राष्ट्रिय टिममा बसेको त्यहाँ सेलेक्टेड भएको होइन त्यसपछि आएर इन्टरनेसनल गेम खेलेको चिज चर्चामा आउँछ तपाईँको गरे हरियाजी, तर सानो सानो कुरा पनि महत्त्व राख्दो रहेछ नि होइन, काठ आफै तासेर ब्याट बनाएको होइन मोजाको बल खेलेको होइन, अनि गाउँ स्तरीय अथवा नगर स्तरीय ती प्रतियोगिताहरूको कति ठुलो देन रहेछ
ऑब्वियसली छ किनभनेपछि अब एकैचोटी कोही पनि अब नेशनल प्लेयर चाहिँ बन्न सक्दैन त्यसको लागि अब भनौं पहिला बिउ रोप्नु पर्यो अनि छरेपछि अब बिउ पनि बिस्तार बिस्तार पलाउँदै जान्छ त्यसपछि बल्ल अब धान अब जे हुन्छ अब फल फुल्छ फुल्छ होइन फल्छ पाक्छ अनि त्यो खान मिल्छ कि अनि त्यही हुनाले जहिले पनि पाकेपछि किरा पर्छ नि त होइन त्यहाँसम्म पुग्नलाई पनि धेरै प्रयास हजुर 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 एकदम धेरै प्रयास चाहिन्छ अनि त्यसको लागि अब त्यही हिसाबले अब भनौँ न अब ग्राउन्ड लेभलदेखि नै अब ग्रासरुटदेखि नै हामीले चाहिँ अब यदि क्रिकेटलाई या कुनै पनि गेमलाई चाहिँ अगाडि बढाउने हो भने त्यही हिसाबले त्यो सिस्टम बसाल्न पर्छ ग्रासरुटदेखि बल्ल राम्रो खेलाडी हजुर गर्न सकिन्छ होइन एकदम तपाईँलाई आफूलाई नेपालको कस्तो खेलाडी हुँ भन्ने लाग्छ आफूलाई मूल्याङ्कन अब म आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ म खेलाडी हो त्यति मात्र मूल्याङ्कन गर्छु म र जहिले पनि अब राम्रो गर्ने प्रयास गर्छु देशको लागि जुन पनि अब देश अब टिम जहाँदेखि पनि खेल्छु त्यसको लागि चाहिँ म राम्रो गर्ने प्रयास गर्छु जहिले पनि हरेक सेकेन्ड हुन्छ होला होइन हजुर हरेक पटक भनौँ न हजुर खेल्दा खेल्दै पनि अहिलेको बल नराम्रो भयो होइन ब्याटिङ गर्दाखेरि होइन बलिङ गर्दा अहिलेको अलिकति बिग्रियो त्यसपछि राम्रो गर्छु भन्ने हरेक सेकेन्ड तपाईँले आफूलाई इम्प्रुभ गर्नु खोज्नुहुन्छ एकदम एकदम त्यो हरेक लाइफ हरेक पेसामा व्यवसायमा लाग्ने कुरा तपाईँमा लागु हुन्छ हजुर हजुर एकदमै तपाईँ अहिले कार्यक्रम जोग सन्जोग हेर्दै हुनुहुन्छ म सतीश चापागे तपाईँसँगै छु र आज मसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका एक होनहार खेलाडी बसन्त रेग्मी उहाँलाई लेफ्ट ह्यान्डी खेलाडी भनेर चिनिन्छ र क्राइसिस म्यानेजमेन्टको हिसाबले क्राइसिस म्यानेजरका रूपमा पनि उहाँलाई लिइन्छ नेपालको राष्ट्रिय क्रिकेट क्राइसिस म्यान हजुर हो त्यो उपाधि पाउँदा कस्तो लाग्छ तपाईँलाई क्राइसिस म्यान अब यो अब गर्व फिल हुन्छ अब यो चाहिँ अब भनौँ कि देशका अब नेपाली क्रिकेटका फ्यानहरूले मलाई चाहिँ यो नाम दिनुभएको प्लस मिडियाबाट पनि यो नाम आएको हो अनि त्यही हुनाले सायद मलाई जहाँसम्म लाग्छ कि यो विनोद पाण्डे दाईको सायद कुनै पत्रिकामा चाहिँ आएको थियो खेलकुद पत्रकार हजुर विनोद पाण्डे उहाँ हजुर खेल पत्रकार हुनुहुन्छ अनि जो म आभारी छु कि अब फ्यानहरूले चाहिँ मलाई यो नामले अब गौरव फिल गराउनुहुन्छ कमसेकम क्रिकेटमा खेलेर लागेर अब केही न केही अब नाम कमाउन सके भनेपछि त्यो पनि मेरो लागि सबभन्दा ठुलो उपलब्धि हुन्छ त्यही हुनाले धन्यवाद दिन चाहन्छु अब फ्यानहरूलाई पनि विदेश हिँडिरहनुहुन्छ खेलका त आफ्नै तपाईँका खेल तपाईँले खेलिरहेका चिजहरू त्यो सबै कमेन्ट्रीहरू आइरहेछन् होइन हामी सबैले भिडियो हेर्छौँ त्यसमा विवेचना हुन्छ होइन के गर्नुभयो के गर्नुभयो भने के गर्न सक्नु त्यो सबै आउँछ प्रवासमा धेरै नेपालीहरू छन् आज यो कार्यक्रम हामी प्रवासमा रेकर्ड गरिरहेका छौँ अमेरिकामा रेकर्ड गरिरहेका छौँ यो अमेरिका जस्ता कति देशमा तपाईँ पुग्नुभयो जाँदाखेरिमा नेपालीहरू देख्दा नेपालको लागि खेल्दा खेल्दै गर्दा मैदानमा कस्तो हुन्छ बाहिर निस्केपछि नेपाली भेट्दा कस्तो हुन्छ अथवा त्यहाँ दर्शक दीर्घामा देखिएका नेपालीहरूलाई देख्दा कस्तो हुन्छ बाहिर उनीहरूसित होइन खान बस्न हिँड्न उहाँको घरमा जाँदा के महसुस गर्नुहुन्छ सर र सम्झनुहोस् त अब म त अब हेर्नु अब सुरुमा जाँदाखेरि हजुरको म मलाई याद छ अब पाकिस्तानमा त नेपाली भेटेन मैले न्युजिल्यान्डमा भेटेको थिएँ 2002 अन्डर 19 वर्ल्ड कप खेल्न जाँदाखेरि अनि त्यति बेला चाहिँ कस्तो एकदम घर परिवार जस्तो माहौल कस्तो गौरव फिल हुने कि जहिले पनि अब भनौँ न अब नेपालीहरू भेट्दाखेरि अब कस्तो फ्यामिली जस्तो लाग्ने विदेश आएर पनि अब नेपालीहरूसँग नेपाली बोल्न पाइएछ होइन अनि तितामिठा गफहरू साट्न पाइएछ अनि सहयोग पाइएछ अनि जस्तो अहिले पनि भनौँ न अहिले पनि म यहाँ युएस नेदरल्यान्ड जहाँ पनि अब क्यानाडा भयो जहाँ पनि खेल्न गर्छु अब इभन यही अहिलेको सिनारियोमा चाहिँ युएसमै पनि अब धेरै सपोर्ट पाएछु मैले अब यहीँ अब साथी बाल्टिमोरदेखि लिएर होइन हाम्रो सम्पूर्ण भनौँ न अब उत्सव भाइदेखि लिएर अब एनआरएन टिम रमेश भाइ एकदम रमेशजी सबै
भनौँ हजुर हुनुभयो लगायत ढाकाराम दाई सबजना एकदम एकदम फ्यामिली जस्तो लाग्छ। अनि म अस्ति ग्राउन्डमा जाँदा पनि नेपाली अब भनौँ न प्लेयरहरूलाई चाहिँ मैले एउटा कुरा भनेको थिएँ, जे होस् युएस आएर पनि मैले चाहिँ नेपाली बोल्न पाछु अनि नेपाली कुरा नेपाली कुराले चाहिँ तिमीहरूलाई सिकाउन पाछु भनेर त्यो एकदम अर्कै गर्व फिल भयो, फ्यामिली जस्तो माहौल भयो थियो होइन। त्यो पनि एकदम खुसी लाग्छ जहिले पनि अब सपोर्ट पाइएकै छ, नपाइएको होइन। अब जहिले पनि नेपाली जहाँ पनि जान्छन् सपोर्ट चाहिँ पाउँछन्, जुन प्लेयर गए पनि सपोर्ट चाहिँ पाउँछन्, नेपालीहरूको साथ पाउँछन्। त्यसको लागि चाहिँ सम्पूर्ण नेपाली अब फ्यान अब परिवार सबलाई चाहिँ धन्यवाद दिन चाहन्छु म चाहिँ। अहिले मैले भर्खरै सुनेको होइन, अब यही नेपालीहरू जो प्रवासमा बसेको नेपालीहरूकै कुरा गर्दाखेरि उहाँहरू अहिले मेरल्यान्डको साथीहरूले अलिकति पहल गरेर तपाईँलाई केही स्पोन्सरसिप पनि मिल्यो भन्ने मैले थाहा पाएको थिएँ होइन, एउटा त्यो नेपाली भएको कारणले मिल्यो, त्यो थोरै मेन्सन गर्न मिल्छ है? हजुर अभियसली अब यसमा चाहिँ अब साथी बाल्टिमोरका अब उत्सव सिग्देल अब उहाँले चाहिँ अब मलाई असुसा ब्याट कम्पनीको अब भनौँ न अनर आदि भाइ पहिला पनि उहाँ चाहिँ अब मेरो मतलब ब्रान्ड एम्बेसडर बनाउनु भएको थियो, उहाँले स्पोन्सर गर्नुभएको थियो। अनि अहिले पनि अब मेरो फिलहाल चाहिँ छुट्टै थियो, अब कन्ट्र्याक्ट छुट्टिसकेको थियो, त्यही पनि अब उत्सव सिग्देल र साथी बाल्टिमोरका सम्पूर्ण मिलेर चाहिँ अब फेरि रिकन्ट्र्याक्ट गराइदिनु भयो। त्यसको लागि चाहिँ साथी बाल्टिमोर लगायत उत्सव सिग्देललाई पनि धन्यवाद दिन चाहन्छु, लगायत आदि भाइलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। उत्सव सिग्देलले होइन हामीलाई यो कार्यक्रम रेकर्ड गर्नलाई पनि अलिकति सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। यो व्यवस्थापन खेलाडी क्रिकेट खेलाडीहरूको लागि होइन, उहाँको धेरै सहयोग छ अमेरिकामा। हजुर उहाँलाई धन्यवाद दिउँ, धन्यवाद होइन, त्यहाँभन्दा धेरै केही नबोलौँ। नेपालको लागि खेल्नुहुन्छ, सधैँ जित हुँदैन, सधैँ हार हुँदैन, जित्दाको कुरा गरौँ न पहिला। देशको लागि होइन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा केही म्याचहरू जित्दै गर्दा कस्तो महसुस हुन्छ, एक दुईवटा मेन्सन गर्न मिल्छ भने? अब सबभन्दा पहिला त अब जित्दाखेरि अभियसली खुसी लाग्छ र म जित्दा हजुरले त अब भनौँ फ्यानहरूले ख्याल गर्नुभयो होला, म जित्दा त्यति एकदमै एक्साइटेड चाहिँ हुँदैन तर खुसी चाहिँ हुन्छु मनदेखि, र हार्ने बेलामा चाहिँ डिसिपोइन्टमेन्ट चाहिँ धेरै हुन्छु, दुःख लाग्छ अनि धेरै बेरसम्म सोध्छु। अनि जित्ने बेलामा पनि अब भनौँ जितेपछि पनि कसरी जित्यो, के थियो अब त्यो माहौल त्यहाँ, त्यो कुराहरू पनि सोध्छु। अब जित्ने बेलामा खुसी लाग्छ, अभियसली लाग्छ, र त्यसमा पनि अब जो आफूले योगदान दिएछ भनेपछि झन् खुसी लाग्छ, तर खुसीको साथसाथमा अब म चाहिँ आफ्नो गल्तीहरू पनि औलाउने प्रयास गर्छु, आफूले आफूसँग कुरा गर्छु के मिस्टेक भयो त भनेर। खुसी चाहिँ लाग्छ हरेक कुरामा, अब जित्ने बेलामा, हार्ने बेलामा चाहिँ दुःख चाहिँ धेरै लाग्छ खुसीभन्दा पनि। म हार्ने के कुरा गर्छु, कहिलेकाहीँ हामी हेरिरहेका हुन्छौँ होइन, हेरिरहँदाखेरि ल त्यस्तो गर्यो यसो गर्न सक्थ्यो, हामी बसेका चार पाँचजना पनि भनिरहेका हुन्छौँ नि होइन, त्यो कुरा तपाईँहरूको मनमा पनि हुन्छ, तपाईँको दुई तिनजना साथीहरू त्यहाँ ट्याक्क भेट्दा पनि तँ त्यहाँ गल्ती गरिस् भने, त्यो पनि तपाईँहरूमा पनि हुन्छ होला नि होइन? एकदम एकदम हुन्छ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि एज अ प्लेयर चाहिँ आफूले रियलाइज गर्नुपर्छ कि मैले मिस्टेक गरेछु, यसलाई चाहिँ अर्कोचोटि कसरी सच्याउँ त, कसरी सही गर्ने भनेर त्यो चाहिँ अब लागू गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो कुरा चाहिँ हुन्छ, त्यस्तो नहुने होइन, कुरा हुन्छ, तर जे होस् एउटा हाम्रो नेपाल टिममा चाहिँ एउटा राम्रो कुरा के भन्दाखेरि हामी नेपालीहरू चाहिँ एकदम टिम स्पिरिटका साथ खेल्छौँ अनि एउटा फ्यामिली जस्तो भएर खेल्छौँ, त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो र एकले अर्कालाई चाहिँ जहिले पनि सपोर्ट गर्छौँ। अब थोरै नेपालको अब विदेश पनि हेर्नु भएको छ, विदेशका टिमहरू हेर्नु भएको छ, नेपालको टिममा तपाईँ आफै हुनुहुन्छ होइन, के छ क्रिकेट व्यवस्थापनका हिसाबले, क्रिकेटको संरचनाका हिसाबले होइन, अमेरिकाकै कुरा गर्नुहोस्, नेपाल र अमेरिकाको के तुलना गर्नु मिल्छ, हामी साह्रै तल छौँ अथवा यिनीहरू धेरै तल छन्? हजुर अब नेपाल र अमेरिकाको कुरा गर्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब प्रोफेसनल हिसाबले सोच्यो भने चाहिँ युएसमा चाहिँ अब अलि धेरै र बेटर छ होइन, प्लेयरहरूलाई धेरै अब फेसिलिटीहरू छ तत्काल र पछिका लागि पनि। अब नेपालमा हेर्ने हो भने नेपालमा अझ
अझ त्यो माहौल अझ क्रिएट गर्न अझ बाँकी छ जस्तो लाग्छ। त्यसको लागि अब भनौँ न माहौल क्रिएट गर्न भन्नाले जस्तो त्यो तपाईँहरूले त क्रिएट गर्नुभएको छ, देशै देशै क्रिकेटमय छ जस्तो लाग्छ होइन, नेपाल इन्डिया पाकिस्तान होइन, अब नेपाल पनि एकदम इमर्जिङ छ नि त अहिले त क्रिकेटको त हत्तै बढेको छ होइन। हजुर तपाईँहरूले त गर्नु कसले गर्नुभएको छ अब यसमा चाहिँ अब भनौँ अहिले पनि हाम्रो त्यति साह्रो भनौँ कि प्रोफेसनल छैन के माहौल छैन त्यस्तो र प्लस अब पहिलाभन्दा त बेटरै छ। अब एक हिसाबले भन्नुपर्दा अब पहिला त झन् केही पनि थिएन, अहिले अलिकति भए पनि छ, तर पनि हामी जहाँ जति पुग्न पर्ने हो त्यति चाहिँ छैन र त्यसको लागि चाहिँ अब भनौँ न अब सरकारदेखि पनि कुनै पनि गेमको प्लेयरलाई चाहिँ अब रिटायरमेन्ट फन्ड छैन होइन, सरकारदेखि न तलबै छ, नेपाल सरकार नेपाल गभर्मेन्टले त अब केही पनि भनौँ न त्यस्तो सुविधा केही पनि छैन कि फेसिलिटी छैन। तत्काल जितेको उत्साहमा दिने एउटा रिवार्ड त छ, रिवार्ड चाहिँ खुसी भएर होइन त्यो चाहिन्छ, तर खेल बापत होइन तपाईँ यतिको खेलिसकेपछि एउटा होइन आइकन भइसकेपछि तपाईँलाई देशले होइन तपाईँहरू जस्तो खेलाडी होइन 8-10 जनालाई देशले चिन्छ, देशले तपाईँहरूको फलो गर्छ, तर राज्यले चाहिँ तपाईँहरूलाई दिन पर्ने एउटा लङ टर्म हो एज अ प्लेयर चाहिँ अब भन्नुपर्दाखेरि त्यो कुरा चाहिँ साँचो हो। अब त्यसमा चाहिँ सायद फोकस गर्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले। अब जस्तो अहिले हामीले पनि अहिले पनि कन्ट्र्याक्टमा हुँदाखेरि अब आइसिसीदेखि पैसा आउने हो होइन, त्यहाँदेखि पनि अब हजुरको 20-22 जना अब कतिजना कन्ट्र्याक्टमा राख्नुहुन्छ क्रिकेट सङ्घले, त्यो हिसाबले सेलेरी पाउने हो। जो चाहिँ कन्ट्र्याक्ट बिना छन् अब नेसनल टिममा पढ्दैनन् उनीहरूलाई फेरि त्यो सिनारियो छैन, उनीहरूलाई फेरि त्यही स्ट्रगल लाइफ छ नेपालमा, त्यो चाहिँ छ कि त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई एज अ प्लेयर। सरकारले बरु निजी क्षेत्रसँग पनि मिलेर होइन हजुर पार्टनरसिपमा काम गर्दै हुन्थ्यो भनेर हजुर हजुर एकदम मैले अब भन्नुपर्दाखेरि अब भनौँ न अब धेरै प्लेयर यस्तो छन् जसले सन्यास पनि लिइसकेँ तर पनि रिटायरमेन्ट चाहिँ ऊ चाहिँ केही पनि छैन कि रिटायरमेन्ट लिइसकेपछि तर जिन्दगी अस्तव्यस्त छ त्यस्तै छ। त्यो कुरा चाहिँ एउटा नेपालको सबभन्दा दुःखको कुरा हो जस्तो लाग्छ मलाई, अनि त्यसको लागि चाहिँ अब सोच्नै पर्छ नेपाल सरकारले प्लस अब नेपाल क्रिकेट सङ्घ। तपाईँहरू जस्तो हामीलाई लाग्छ नि त तपाईँहरू त यति ठुल्ठुलो मान्छे तपाईँहरू त होइन मन्त्रीहरू प्रधानमन्त्रीहरूसित कुरा हुन्छ होला, तपाईँहरू त डाइरेक्ट गर भनेर सामान्य जनता होइन नि तपाईँ त, तपाईँको त अरूको पनि कुरा बोलिदिन सक्ने जस्तो एकदम ठुलो फिगर देख्छौँ हामीले पत्रिकामा ठुल्ठुला फोटा आउँछन् सबैले चिनेको छ, जनताले गाउँ गाउँका मान्छेले चिनेका छन् होइन, के सिंहदरबारका मान्छेले चिन्दैनन् अथवा सुन तपाईँले बोलेको सुन्दैनन्? अब होइन यसमा हामीले चाहिँ भन्नलाई भनिन्छ अब नभन्ने होइन भन्नलाई भनिन्छ, अब त्यसलाई अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। अब हामीले चाहिँ सुन्न त सुन्नुहुन्छ, सुन्नलाई सुन्नुहुन्छ, सुन्नलाई बुझ्नुहुन्न होला यो चाहिँ अब मैले भन्न मिल्दैन केही पनि होइन, मैले सोध्न मिल्छ हजुर हजुरले सोध्न मिल्छ ठिक छ। अब हामी अब जाने जाने उसमा छौँ, धेरै लामो कुरा पनि छैन, भोलि तपाईँ फेरि खेलको लागि होइन अमेरिकामा खेल्नको लागि एउटा मेन्टली तपाईँ त्यतापट्टि प्रिपेयर पनि हुनुहुन्छ, एउटा अवसर दिनुभयो म त्यसलाई पनि धन्यवाद दिन्छु। जस्तो क्रिकेटमा होइन बसन्त रेग्मीको यो धोको छ भनेर मैले कसरी थाहा पाउने के थाहा पाउने के छ तपाईँ? अब हेर्नु अब अहिलेसम्म मैले जुन स्टार्ट गरेको थिएँ 1999 अब एउटा सपनै बोकेर स्टार्ट गरेको थिएँ अनि त्यो सपनाहरू मैले सब पुरा गरेँ होइन, हजुरको नेपालको लागि आइएसबी केटेगोरी हुन्छु भने चाहिँ भएँ, अनि नेपालको लागि राम्रो गर्छु भने चाहिँ गरेँ, नेपालको लागि वर्ल्ड कप खेल्छु वर्ल्ड कपमा पुऱ्याउँछु भने चाहिँ पुगाएँ राम्रो पनि गरेँ होइन, हजुरको अब ओडिआई नेसन बनाउने सपना थियो त्यो पनि भयो होइन, अब भनेको सपना बाँकी भनेको अब नेपाललाई टेस्ट प्लेइङ नेसन, अब म धेरै त खेल्दिनँ हेर्नु होइन, जति पनि खेल्छु अब म खेले पनि नखेले पनि नेपाल टिमलाई चाहिँ टेस्ट नेसन भएको चाहिँ हेर्न चाहन्छु र म जति खेल्छु नेपालको लागि सक्दो प्रयास गर्छु कि बेस्ट दिउँ र अहिले पनि बेस्ट रिजल्ट दिउँ भन्ने सोच छ र भनौँ न जहिले पनि त्यही एम हुन्छ कि नेपाललाई म्याच जितौँ विश्व स्तरमा भनौँ न होइन जिताउँ, अर्को वर्ल्ड ऱ्याङ्किङमा पनि परेँ म होइन T20 वर्ल्ड ऱ्याङ्किङमा पनि परेँ 66 नम्बरमा, धेरै अब भनौँ धेरै कुराहरूमा चाहिँ अब नेपाललाई जिताएँ, त्यो कुराहरूले गर्व फिल हुन्छ, आफ्नो सपना पनि पुरा गरे
अब भनेको त्यही अघि नै भनिसके कि नेपाललाई अब टेस्ट प्लेइङ नेसनमा हेर्न चाहन्छु। अब त्यो सम्भव त कहिले हुन्छ, आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दा पनि कति वर्षमा हुन्छ भन्ने कुरा हो। तपाईँले खेल छोडिसकेपछि पनि हुनसक्छ, त त्यस्ता साथीहरू ल्याएर भए पनि होइन, त्यो क्रिकेट राष्ट्रिय क्रिकेट टिमलाई त्यो बनाएर त्यो बलियो बनाएर छोडौँ जस्तो लाग्छ तपाईँलाई? हजुर एकदम, मैले आफूले आफ्नो एक्सपिरियन्स चाहिँ अब गाइड गर्ने कुरामा सिकाउने कुरामा चाहिँ मैले प्रत्येक प्लेयरलाई आफूले जति जानेको ज्ञान चाहिँ जस्तो सेयर गरेकै हुन्छु, जो पनि लेफ्ट आर्म स्पिनर होस् होइन, चाहे त्यो ब्याट्सम्यानै किन नहोस्, मैले सुझाव चाहिँ दिन्छु आफूले जति यो 21 वर्षको करियरमा चाहिँ जति कुरा चाहिँ अब मैले भनौँ न एक्सपिरियन्स लिएको छु त्यो कुराहरू सेयर गर्छु। र जहिले पनि अप्ठ्यारो पर्ने बेलामा अब मलाई आएर कसैले सोध्छ भनेपछि म चाहिँ अभियसली पनि बताउँछु, अनि म्याचको बेलामा पनि म धेरै जसो बताउँछु कुराहरू सेयर गर्छु केटाहरूसँग। जुन तपाईँले देखेको ड्रिम छ, त्यो सपना छ होइन, आफैले पुरा गर्न सक्नुहुन्छ अथवा अरूले गर्छन् भन्दै हुनुहुन्छ, त्यो गर्नको लागि नेपालमा तपाईँ जस्ता अरू नयाँ आउने खेलाडीहरू कस्तो देख्नु भएको छ? एकदम अहिले राम्रो छन्, अब गाइडेन्स पनि राम्रो छ होइन, अब राम्रो छन् प्लेयरहरू, नराम्रो छैनन् कोही पनि। हामी खालि अब मैले जहिले पनि इन्टरभ्यूहरूमा भन्छु, हामी चाहिँ अब टफ भनेको हामी स्किल मात्र होइन सबै कुरा होइन, अब मेन्टल टफनेस चाहिन्छ, अनि पर्फर्मेन्स कसरी निकाल्ने भन्ने कुराहरू चाहिन्छ होइन, त्यसले चाहिँ अब हाम्रो गेमलाई चाहिँ इम्प्रुभमेन्ट गराउँछ कि। हजुरको हजुर मेन्टल टफ हुनुहुन्छ, दिमाग राम्रोसँग क्लियर माइन्ड हुनुहुन्छ, यस्तो कुराहरूले चाहिँ तपाईँलाई सक्सेस बनाउनलाई धेरै ठुलो भूमिका खेलेको हुन्छ कि। अनि स्किल एउटा पार्ट भयो होइन, बेसिक एउटा पार्ट भयो, तर त्यसको साथसाथमा हामी चाहिँ मेन्टली टफ हुन पऱ्यो, पर्फर्मेन्स निकाल्ने अब कसरी निकाल्न सकिन्छ त्यो सोच हुन पऱ्यो, र एज अ प्लेयर आफूलाई थाहा हुन पऱ्यो कि मेरो पर्फर्मेन्स कसरी निक्लिन्छ या मैले के गर्न सक्छु भन्ने कुराहरू। न्यु कमरलाई यो टिप्स पनि हो। हजुर हजुर, अब क्रिकेट खेलाडी भएर जिन्दगीमा बेकार गरेछु भने कहिलेकाहीँ रिग्रेट हुन्छ? नै मलाई त एक रति पनि हुँदैन, किनभने म एउटा सपना बोकेर हिँडेको थिएँ, त्यो सपना पछ्याउने क्रममा आज नेपाल अब यहाँसम्म पुगेछ, म पनि त्यही सपनाको पछाडि हिँड्दा हिँड्दा आज हजुरले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ होइन, अब साथीभाइहरूले पनि मलाई चिनेछन्, फ्यानहरूले नाम दिए, त्यो पनि एकदम खुसीको कुरा होइन। अब भनेपछि त्यस्तो रिग्रेट त केही पनि छैन, जे पनि छ एकदम पोजिटिभ छ, फ्यानहरूसँग पनि पोजिटिभ कुराहरू छ होइन, नेगेटिभ पार्ट भनेर केही पनि छैन। नेगेटिभ पार्ट भनेको यदि अझ राम्रो गर्न सक्छु भनेपछि त्यो मेरो लागि गर्वको कुरा, गर्न सकेन भने त्यो मेरो लागि नेगेटिभ पार्ट। जाँदा जाँदै हामी धेरै कुराहरू पनि गऱ्यौँ होइन, देश विदेशको सबै कुरा, केही भन्न छुट्यो जस्तो, मैले सोध्नु बिर्सेँ जस्तो होइन, तपाईँले यो सोध्नु भयो भने म यो भन्न चाहन्थेँ भने, अथवा कहिलेकाहीँ हुन्छ नि टक्क बोल्दा बोल्दै आएको केही कुरा थियो? जाँदा जाँदै अब हजुरलाई धन्यवाद दिन चाहन्छु, प्लस अब युएसमा बस्ने सम्पूर्ण नेपालीलाई धन्यवाद दिन चाहन्छु होइन, प्लस साथी पार्टी म टिमलाई पनि धन्यवाद दिन चाहन्छु, अनि जति सक्नुहुन्छ अब क्रिकेटर लाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अनि प्लस क्रिकेटर मात्र भन्दिनँ, जुन पनि प्लेयरहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ माया गरिदिनुहोस्, त्यही नै अनुरोध छ। धन्यवाद। हस्, तपाईँ अहिले कार्यक्रम जोग सन्जोग हेर्दै हुनुहुन्थ्यो, म सतीश चापागाई, नेपाली राष्ट्रिय क्रिकेट टिमका होनहार खेलाडी, तपाईँ हामी सबैले चिनेका व्यक्तित्व एकजना बसन्त रेग्मीसँगै थियौँ, र यो कार्यक्रमलाई हामीलाई यो सम्भव बनाउन, रेकर्ड गर्न, सबै कुरा गर्नलाई व्यवस्थापन गरिदिने उत्सव सिग्देल, जो एकदम क्रिकेट प्रेमी हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, र नेपाली क्रिकेट टिमका धेरै खेलाडीहरूसँग उहाँको राम्रो परिचय छ, र उहाँले धेरै राम्रो सपोर्ट पनि गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिँदै यतिन्जेल हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद, र यो कार्यक्रमलाई सेयर गर्न नबिर्सिनु होला, र नेपाली डायस्पोरा युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि म अनुरोध गर्दछु। यति भन्दै आजको कार्यक्रमबाट म अतिथि बसन्त रेग्मीसँगै बिदा हुन्छु, फेरि अर्को कार्यक्रममा अर्को विशेष अतिथि लिएर उपस्थित रहनेछु, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।